म दीपक कार्की नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति नेपालको संविधान प्रति पूर्ण वफादार रही पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दै सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दै देश र जनताको नाममा ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि शपथ लिन्छु कि राज्य मन्त्री पदको जिम्मेवारी राज्य मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई मुलुक र जनताको भलो चिताई कसैको डर नमानी कसैको डर नमानी पक्षपात नगरी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक प्रचलित प्रकट वा सङ्केत गर्ने छैन अरू कुनै पनि किसिमबाट प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद। यससँगै शपथ ग्रहण कार्यक्रम सकिएको छ।